नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई सारा पानी टिभीको यो लाइभ अपडेटमा स्वागत छ। कोरोना भाइरस सम्बन्धी हामीले विश्वमा के कस्तो अवस्था छ त्यसको पछिल्लो लाइभ अपडेट हरेक घन्टामा दिने गरेका छौँ र आज हामी भने विश्वमा एसिया प्रान्तमा अहिलेसम्म कति देशमा कोरोना भाइरसको सङ्क्रमण देखा पर्यो र पूर्ण सबैभन्दा बढी कोरोना भाइरसको सङ्क्रमण देखियो र अहिलेसम्म कोरोना भाइरसले एसियामा कति प्रभावित भए भन्ने बारेमा अध्ययन लिएर आएका छौँ। एसियाको कुरा गर्दा अहिलेसम्म एसियामा 2,64,522 कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ, जसमध्येमा 9,907 ज्यान गएको छ। यो एसियाको मात्र तथ्याङ्क हो। तपाईँहरूलाई जानकारी गराउँ, पछिल्लो 24 घन्टामा एसियामा 625 नयाँ फेला परेका छन् भने 11 ज्यान गुमाएका छन्। अहिलेसम्म एसियामा 129,505 उपचारपछि डिस्चार्ज भएको छ। 125,110 अहिले उपचार जारी छ भने 6,436 अवस्था क्रिटिकल रहेको छ। एसियामा अहिलेसम्म सबैभन्दा बढी कोरोना भाइरसबाट सङ्क्रमित हुनेको देशमा चिन नै परेको छ। चाइनामा अहिलेसम्म 81,007 कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ, जसमध्येमा 3,336 ज्यान गएको छ। अहिलेसम्म पछिल्लो अपडेट अनुसार 24 घन्टामा 42 नयाँ सङ्क्रमित चाइनामा थपिएका छन् भने 1 ज्यान गुमाएका छन्। यहाँ अहिलेसम्म विश्वमै सबैभन्दा बढी कोरोना भाइरसको सङ्क्रमण भएर पुष्टि भएका व्यक्तिहरू डिस्चार्ज हुनेको सङ्ख्या पनि एसियामै छ र त्यो चाइनामा छ। चाइनामा अहिलेसम्म 77,455 उपचारपछि डिस्चार्ज भएका छन्। 1,116 अहिले उपचार चाइनामा जारी छ भने 114 अवस्था क्रिटिकल रहेको छ। त्यसपछि दोस्रो स्थानमा रहेको छ इरान। इरानमा एसियामा सबैभन्दा बढी कोरोना भाइरसको सङ्क्रमण हिँडेको दोस्रो स्थानमा रहेको छ। त्यहाँ अहिलेसम्म 66,220 कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ, जसमध्येमा 4,110 ज्यान गएको छ। पछिल्लो 24 घन्टामा 35,309 उपचारपछि डिस्चार्ज भएका छन्। 29,801 अहिले उपचार जारी छ, जसमध्येमा 3,918 अवस्था क्रिटिकल रहेको छ। त्यसपछि टर्की रहेको छ। टर्कीमा 42,282 कोरोना भाइरस सङ्क्रमण हुँदा यहाँ 908 ज्यान गएको छ। अहिलेसम्म टर्कीमा 2,100 उपचारबाट डिस्चार्ज रहेको छ। 39,232 कहिले उपचार जारी छ भने 1,552 अवस्था गम्भीर रहेको छ। कोरियामा अहिलेसम्म 10,450 कोरोना भाइरसको सङ्क्रमण पुष्टि हुँदा 208 ज्यान गएको छ। पछिल्लो 24 घन्टामा 27 सङ्क्रमित फेला परेका छन् भने 4 ज्यान गुमाएका छन्। 9,968 कोरोना भाइरस सङ्क्रमण पुष्टि हुँदा 86 ज्यान गुमाएका छन्। त्यहाँ पनि अहिलेसम्म 1,011 उपचारपछि डिस्चार्ज भएका छन्। 8,871 कहिले उपचार जारी छ भने 100 अवस्था क्रिटिकल रहेको छ। यस्तै अमेरिकी राष्ट्र भारतमा अहिलेसम्म 6,471 कोरोना भाइरस सङ्क्रमण पुष्टि हुँदा 228 ज्यान गएको छ। पछिल्लो 24 घन्टामा 46 नयाँ सङ्क्रमित फेला परेका छन् भने 1 ज्यान गुमाएका छन्। अहिलेसम्म भारतमा 635 उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। 5,908 अवस्था उपचार रहेको छ। यता जापानमा 5,533 कोरोना भाइरस देखिँदा 79 ज्यान गुमाएका छन् भने पछिल्लो 24 घन्टामा 183 नयाँ सङ्क्रमण देखिएको छ। 685 उपचारपछि डिस्चार्ज भएका छन्। 4,746 उपचार जारी छ भने 109 अवस्था क्रिटिकल रहेको छ। यो जापानले तथ्याङ्क हो। त्यस्तै पाकिस्तानमा 4,601 कोरोना देखिँदा 66 ज्यान गुमाएका छन्। पछिल्लो 24 घन्टामा 112 सङ्क्रमित फेला परेका छन् भने 1 ज्यान गएको छ। यहाँ अहिलेसम्म 727 उपचारपछि डिस्चार्ज भएको छ। 3,800 उपचार भने 45 अवस्था क्रिटिकल रहेको छ। यता मलेसियामा अहिलेसम्म 4,200 कोरोना भाइरसको सङ्क्रमण पुष्टि हुँदा 67 ज्यान गुमाएका छन्। 1,608 उपचारपछि डिस्चार्ज भएको छ। 3,553 उपचार जारी छ भने 72 अवस्था क्रिटिकल भएको छ। फिलिपिन्समा अहिलेसम्म 4,076 कोरोना भाइरसको सङ्क्रमण पुष्टि हुँदाखेरि त्यहाँ अहिलेसम्म 203 ज्यान गएको छ। 124 उपचार डिस्चार्ज भएको छ। 3,750 उपचार जारी छ भने अवस्था क्रिटिकल छ। यता इन्डोनेसियामा 3,293 कोरोना भाइरस देखिँदा 280 ज्यान गएको छ। 252 डिस्चार्ज भएको छ। 2,761 उपचार जारी छ। साउदी अरेबियामा अहिलेसम्म 3,267
87 जनामा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा त्यहाँ 40 जनाको ज्यान गएको छ, 666 जनाको उपचार पछि विचार भएको छ, 2577 जनाको अहिले उपचार जारी छ भने 41 जनाको अवस्था क्रिटिकल रहेको छ। युएईमा अहिलेसम्म 2990 जनामा कोरोना भाइरस संक्रमण पुष्टि 14 जनाले ज्यान गुमाएका छन्, 268 जनाको विचार रहेको छ, 2708 जनाको उपचार जारी छ भने 1 जनाको अवस्था क्रिटिकल रहेको छ। यता 2473 कोरोना देखिँदा 33 जनाले ज्यान गुमाएका छन्, 50 जनाको पछिल्लो 24 घन्टामा नयाँ संक्रमित देखिएका छन्, 1 जनाको ज्यान गएको छ। अहिलेसम्म थाइल्यान्डमा 1013मा कोरोना भाइरसको संक्रमण पुगेर उनीहरू उपचारपछि विचार गरेका छन्, 1470 जनाको उपचार जारी छ भने 61 जनाको उपचार अवस्था क्रिटिकल छ। यता कतारमा 276 कोरोना देखिँदा 6 जनाले गुमाएका छन्, 206 जनाको डिस्चार्ज भएको छ, 2164 जनाको उपचार जारी छ भने 37 जनाको अवस्था क्रिटिकल। सिङ्गापुरमा 1977 कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ, 460 जनाको उपचारपछि विस्तार भएको छ, 1444 जनाको उपचार जारी छ भने 30 जनाको अवस्था क्रिटिकल रहेको छ। इराकमा अहिलेसम्म 1232 कोरोना देखिँदा 69 जना ज्यान गुमाएका छन्, 496 जनाको डिस्चार्ज भएको छ, 600 जनाको उपचार जारी रहेको छ। हङकङमा अहिलेसम्म 974 कोरोना भाइरस देखिँदा 4 जनाको ज्यान गएको छ भने 290 जना डिस्चार्ज भएका छन्, 677 जनाको उपचार जारी छ भने 9 जनाको अवस्था क्रिटिकल रहेको छ। अझरबैजानमा अहिलेसम्म 296 कोरोना भाइरस देखिँदा 9 जनाको ज्यान गएको छ, 101 जनाको डिस्चार्ज भएको छ, 816 जनाको अहिले उपचार जारी छ भने 27 जनाको अवस्था क्रिटिकल रहेको छ। अर्मेनियामा अहिलेसम्म 921 कोरोना भाइरस देखिँदा 10 जनाको ज्यान गएको छ, 138 जनाको डिस्चार्ज भएको छ, 773 जनाको उपचार जारी छ भने 30 जनाको अवस्था क्रिटिकल रहेको छ। 910 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ, 111 जनाको उपचार भएका छन्, 798 जनाको उपचार जारी छ भने 5 जनाको अवस्था क्रिटिकल रहेको छ। अहिलेसम्म 8 जनाको ज्यान गएको छ, 519 जनाको डिस्चार्ज भएको छ, 363 जनाको उपचार जारी छ भने 3 जनाको अवस्था क्रिटिकल रहेको छ। राजस्थानमा 802 जनामा कोरोना देखिँदा 9 जनाको ज्यान गएको छ, पछिल्लो 24 घन्टामा 21 जना नयाँ संक्रमित खपिएका छन्, 9 जनाको ज्यान गएको छ, 60 जना डिस्चार्ज भएका छन्, 703 जना उपचाररत छन् भने 21 जनाको अवस्था क्रिटिकल रहेको छ। उज्बेकिस्तानमा अहिलेसम्म 624 कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ, पछिल्लो 24 घन्टामा 22 जना संक्रमित फेला परेका छन्, त्यहाँ 38 जनाको उपचारपछि डिस्चार्ज भएका छन्, 583 जनाको अहिले उपचार